नमस्कार। मनास्लु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछौं। कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौं र आजको कार्यक्रम सांगीतिक बहसमा बहस प्रस्तुत गर्नको लागि हामीले कार्यक्रममा निम्त्याएका छौं अहिलेकी चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका जानुका तामाङसँग हामी अन्तरङ्ग बहस प्रस्तुत गर्ने जमर्कोमा हामी जुड्दैछौं। तपाईले आफआफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौं। अनुजदेखि अग्रजसम्मका नेपाली गीत संगीतसँग सम्बन्धित सम्पूर्ण कलाकार संघको टिका मिठा रस सांगीतिक बहस। दर्शक महानुभावहरु, आजको कार्यक्रम सांगीतिक बहसमा हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका जानुका तामाङ। जानुकाजी, स्वागत छ कार्यक्रम सांगीतिक बहसमा। नमस्ते, थ्यांक यू दाइ, थ्यांक यू सो मच। आराम हुनुहुन्छ होला के हैन? ठिकै छु दाइ, अलिअलि रुगाखोकी लाग्छ। हजुर, अनि अहिले हालचालै भर्खरै एकदमै ताजा ताजा गुलियो हैन गीत सार्वजनिक गर्नुभएको छ र दर्शकले अनि श्रोताले कतिको गुलियो मान्नु भएको छ त? यो गुलियो नामै काफी छ हुन त। ठिकै भइरहेछ दाइ। अस्ति हाम्रो माघ 15 गते चाहिँ रिलिज भएको गुलियो अहिले 4 दिन भयो। जस राम्रो प्रतिक्रिया आइरहेछ, जस्तो राम्रो सफलता हासिल गरिरहनु भएको छ नि हैन? सबैले गुलियो मानेर हजुर लिइरहनु भएको छ, दर्शक श्रोताले माया गरिरहनु भएको छ। हजुर, पक्कै पनि यो गीतको बारेमा अझै चर्चा परिचर्चा गर्नेछौँ हैन, गुलियोको बारेमा। र तपाईको बाल्यकालदेखि पनि अगाडि हामी बढौँ। बाल्यकाल कहाँ बित्यो अनि तपाईँ कस्तो हुनुहुन्थ्यो बाल्यकालमा जानुका तामाङ? दाइ, मेरो घर चाहिँ नुवाकोट शिवपुरी गाउँपालिका 4। मेरो मम्मी बाबा अहिले पनि उतै हुनुहुन्छ, काठमाडौँको नजिकै। हजुर, एकदम नजिकै। हाम्रो धेरै टाढा छैन, 2 घण्टामा पुगिन्छ। त्यही हो, हामी गाउँघरमै जन्मिया हो, गाउँघरमै हुर्किया हो। पछि केही पढाइको सिलसिलामा 6-7 कक्षापछि काठमाडौँ आएँ अनि काठमाडौँ पढ्दै फेरि त्यति धेरै पढाइ पुरा हुन नपाउँदै अब यही त हो, अलिकति केही बाध्यता, केही परिस्थितिले मान्छेलाई अलि त्यस्तै समय आयो अनि म अलिकति विदेशतिर गएँ, दुबईतिर थिएँ लगभग 5-6 वर्ष। रोजगारको सिलसिलामा पुग्नुभयो कि? हजुर, एकदम। हजुर, म ब्युटिसियनको मेरो कोर्स थियो, गरेर म दुबई गएको थिएँ अनि त्यसपछि 4-5 वर्ष लगभग उतै बसेँ। त्यसमा पनि आउने जाने, उतैबाट पनि गीतहरू रेकर्डिङ गर्ने कहिलेकाहीँ त्यस्तै चलिरहेको थियो दाइ। हजुर, समग्रमा तपाईँको बाल्यकाल रमाइलै भयो कि कस्तो भयो त समग्रमा? रमाइलै हो दाइ। म घरको सबभन्दा सानो, मभन्दा माथि। हजुर, हामी चाहिँ 2 जना दाइ हुनुहुन्छ अनि 1 जना दिदी हुनुहुन्छ। म चाहिँ सबभन्दा कान्छी। रमाइलै थियो। हजुर, भनेपछि बाल्यकाल रमाइलै तरिकाले स्कुले जीवन पनि पार गर्नुभयो होइन? विदेशको भूमिमा धन्नै कति 4-5 वर्ष बस्नुभयो? 4-5 वर्ष दाइ, तर त्यसमा आउने जाने भयो। हजुर, अहिले पूर्ण रूपमा त्यहाँ छोडेर नेपालमा बस्दै हुनुहुन्छ कि फेरि जाने सिलसिलामा हुनुहुन्छ? नै, अब जाँदिनँ होला दाइ। अब हेरौँ समय अब गीत सङ्गीतले नै सकेसम्म गए पनि केही छोटो समयको लागि सांगीतिक यात्राको लागि जानु होला होइन? हजुर, अनि यो विशेष गरेर तपाईँ स्कुले जीवन पनि पार गरिसकेपछि विभिन्न कारणहरू भनौँ होइन, आफ्नो घरयासी कुराहरूले गर्दाखेरि तपाईँ विदेशिनुभयो र विदेशबाट नेपाल आउने क्रममा पनि गीतहरू रेकर्ड गराउँदै जानुहुन्थ्यो होइन? र यो गीत सङ्गीतप्रति कसरी जोडिनु भयो नि? गीत सङ्गीतप्रति जोडिनु पनि म साँच्चै भनौँ भने यहाँभन्दा पनि फर्स्ट गीत त मेरो दुबईमै नै रेकर्ड भएको थियो दाइ। दुबईकै स्टुडियो नै त्यही छ? हजुर, स्टुडियो नै छ दुबईमा। नेपाली गीतहरू रेकर्ड हुने स्टुडियो त्यहाँ पनि थियो। भनेपछि नेपालीहरूले नै सञ्चालन गर्नुभएको स्टुडियो कि विदेशीहरूले? होइन दाइ, त्यो यस्तो विदेशी नै हो। त्यहाँ इन्डियनहरूको स्टुडियो हुन्थ्यो होइन? त्यहाँ चाहिँ इन्डियन गीतहरू रेकर्ड, हजुर, गीतहरू रेकर्ड पनि हुन्थ्यो र नेपाली प्लस नेपाली पनि हुन्थ्यो क्या। अब त्यो विषयमा उनीहरूलाई कति ज्ञान हुन्थ्यो त्यो त अब थाहा भएन। जहाँसम्म भएरै होला त्यहाँसम्मका गीतहरू, जहाँसम्म अघिल्लो पहिला मैले गाएको गीतहरू त्यहीँबाट गरेको, जहाँसम्म राम्रै भए। पहिलो गीत पनि तपाईँको त्यहीँबाट भयो? पहिलो गीत पनि। त्यो ठाउँमा कसरी पुग्नुभयो त त्यो स्टुडियोमा? त्यो यस्तो थियो दाइ, म चाहिँ मेरो जबको सिलसिलामा म दुबई गएको थिएँ, मेरो दिदीको थ्रुबाट गएको थिएँ। अनि त्यहाँ चाहिँ म सानैदेखि एकदम गुनगुनाउने, गाउने, स्कुलतिर भाग लिने होइन।
सानो सानो हुँदाखेरि अनि घरतिरै पनि खाना बनाउँदा घाँस काट्दा जे गर्दा लाइभ दोहोरी पनि गाउनुहुन्थ्यो नै गाउँतिर गएर त्यस्तरी गाइन दाइ घरमा गुनगुनाउने हजुर अनि प्लस स्कुलमा यस्तै भाग लिने कार्यक्रमहरू हुँदाखेरि अनि सरहरूले मन पराइदिनुहुन्थ्यो माया गर्नुहुन्थ्यो हौसला दिनुहुन्थ्यो त्यही नै हो दाइ मैले तर गाउँघरमा दोहोरी यस्तो अहिले रेडियो टिभीमा कहिलेकाहीँ गीत बज्दा ओहो फलानाको छोरीले नै गीत गाउने रहेछ है भन्ने चाहिँ छ क्या हजुर अचम्म पर्नुहुन्छ होला हैन अनि त्यो स्टुडियोमा हामी स्टुडियोको कुरा गरेको थियौँ कसरी पुग्नु भएको थियो त्यहाँ चाहिँ मैले यत्तिकै मैले गाइरहनु भएको कारणले यही प्रसङ्गमा म जोड्दै थिएँ मेरो दिदीले चाहिँ यत्तिकै जबमै हुँदा ड्युटीमै हुँदा थोरै एक लाइन गीत गाएर पठान भनेर मैले पठाएको थिएँ अनि त्यो दिदीको मोबाइलबाट अन्त कतै गएछ त्यो गीत अनि एकजना उहाँ हुनुहुन्थ्यो मेसेन्जरमा तपाईले पठाउनु भएको थियो होला हजुर व्हाट्सएपमा पठाएको थिएँ अनि उहाँ एकजना हुनुहुन्थ्यो होमनाथ कुमार भन्ने दाइ हुनुहुन्छ अनि उहाँ पनि गीत सङ्गीतमा हामीभन्दा पनि अग्रज हुनुहुन्छ पहिल्यैदेखि हुनुहुँदो रहेछ अनि उहाँले मेरो भोइस मन पराएर चाहिँ मलाई अफर दिनुभयो बहिनी मलाई तपाईँको भोइस राम्रो लाग्यो एउटा गीत छ यसरी गाइदिनुहोस् भन्नुभयो अब त्यो फर्स्ट टाइम रुचि त थियो एकदम धेरै थियो सानैदेखि कलाकार बन्न पाए हुन्थ्यो अथवा गाउने त्यो त थियो तर त्यो अवसर जुरेको थिएन अथवा आफ्नो परिस्थिति बाध्यताहरू त्यस्तैले घेरिराखेको थियो अनि त्यहाँ एक्कासी उहाँको त्यो प्रस्ताव आइसकेपछि मैले गाउन गएको थिएँ त्यो समय मिल्यो हजुर कुन गीत थियो त्यो यो अन्तिम पल्ट भेट्न मन लाग्छ भन्ने थियो त्यसमा तपाईसँगै कसले गाउनु भएको थियो यो गीत मसँग आदरणीय दाइ बाबुराम परियार दाइले गाउनु भएको थियो लय शब्द चाहिँ जसले मलाई गीत दिनुभएको थियो होमनाथ कुमार उहाँकै थियो लय शब्द चाहिँ हजुर यो गीतबाट तपाईको मनको चाहना इच्छाहरू पनि लगभग सुरु भयो हैन अब औपचारिक रूपमा पनि अब गीत संगीतको यात्रा सुरु गर्नुभयो नि त हजुर चल्ने नचल्ने भनेको आफ्नो ठाउँमा रहे दाइ त्यति बेलाको समयमा जे मन पराइदिनु भयो धेर थोर जति चल्यो त्यही पनि सुरुवात चाहिँ त्यही गीतबाटै भयो हजुर अब हामी यो पहिलो गीत पनि तपाईको जीवनकै हैन एक टुका हामी सुन्छौं यति बेला चिया पनि पिउँदै रमाइलो गफ गर्दै मनमा आगो हिँड्दैछु बाल्दै हिँड्दैछु बाल्दै तिमीले दिएको आँसुलाई पखाल्दै अन्तिम पल्ट भेट्न मन लाग्छ जति दुःख पाए नि मैले त तिमी खुसी भएको देख्न मन लाग्छ हजुर यो गीतबाट तपाईको औपचारिक रूपमा पनि सांगीतिक यात्रा सुरु भयो र त्यसपछि गीत संगीतहरुमा कतिको कसरी जोडिनु भयो त अन्य गीतहरुमा तपाईको बसाइ त दुबईमै हैन त्यति बेला दुबईमै थियो दाइ त्यतिखेर बसाए त्यसपछि म नेपाल केही छुट्टीमा आएँ त्यसपछि त्यो एउटा सुरुवात थियो त्यो पछि अझै आफूलाई गाउन मन लाग्ने हुन्छ नि अब यो क्षेत्रमा म पनि अलिकति गाउन सक्ने भए अझै केही बुझ्न पाए गीत संगीतको बारेमा भन्ने त्यो थियो धेरै मनमा थियो त्यसपछि छुट्टीमा नेपालहरु आउँदा गीतहरु अलिअलि गाउन यो गीत विदेशमा रेकर्ड गराए पनि सार्वजनिक कहाँबाट गराइयो नेपालबाटै गराइयो हजुर अडियो नेपालमा बन्यो भिडियो सुटिङ चाहिँ उतै गर्नुभयो दाइहरुले दुबईमै गर्नुभयो सबै दुबईकै हुनुहुँदो रहेछ हैन गायक पनि सर्जक पनि हजुर त्यो टिम नै थियो अनि यता अडियो चाहिँ नेपालमा गराउनु भयो उहाँबाट हाम्रो भोकल जिमेलमा पठाएर बाँकी सुटिङ उतै गर्यो बजारमा पनि यतैबाट हजुर बजारमा पनि यही प्रकाशनमा ल्याउनु भयो हजुर कस्तो किसिमको प्रतिक्रिया पाउनु भयो त यो गीतबाट त्यति बेला घर परिवारले पनि के भन्नुभयो तपाई विदेशमा बसेको हैन त्यति बेला अब ओहो विदेशबाट पनि गीत गाउन मिल्छ भन्ने त्यस्तो खालको कुराहरू आयो घर परिवार अथवा आफन्ती साथीभाइहरूबाट मिल्दो रहेछ थाहा थिएन हामीलाई त त्यहाँ अग्रज दाइहरूले चाहिँ गरिराख्नु भएको रहेछ उहाँहरूको कोही सयौं गीतहरू आइसकेको रहेछ मलाई पनि त्यही फर्स्ट टाइम थाहा भयो कि हामी त्यहाँबाट पनि गाउन सकिँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट सुरु भयो त्यसपछि अन्य गीतहरू सुरु गर्नुभयो नि हजुर रेकर्ड गराउन अनि त्यो गाउँदै जाने क्रममा नेपाल आइँदै छुट्टीमा नेपालमा पनि गाएँ
अनि त्यसपछि फेरि फर्केँ, दुबई गएँ, फेरि अरूको गीतहरू आयो अफरमा, फेरि अरूको गीतहरू पनि कति गीतहरू उतैबाट गाएँ मैले। जस्तो अहिले दर्शन ढुङ्गा तामेको भन्ने गीत पनि मैले उतैबाट गाएको थिएँ। हजुर। तर अडियो भिडियो यहीँ भएको थियो, सुटिङ यहीँ भएको थियो। हाम्रो अहिले खेम सेन्चुरीजी र मैले अनि कुलेन्द्र दाईले गाएको थियौँ। त्यो गीत पनि अत्याधिक मन पराइदिनु भयो। त्यसबाटै हो अलिकति जानुका तामाङले गाएको भन्ने थोरै केही चिनारी भएको चाहिँ। हजुर, अहिले पछिल्लो समयमा धेरै गीतहरू पनि गाइसक्नु भएको छ तपाईँले होइन? लगभग सङ्ख्यात्मक हिसाबले कति जति गीतहरू गाउनुभयो? लगभग सङ्ख्यात्मक हिसाबले सिधै 40 जति भयो। 40 भन्दा बढी नै गीतहरू गाउनुभयो। अहिले पछिल्लो समयमा जुन तपाईँ र चन्द्र शर्माको आवाजमा रहेको गीत होइन, उखु गुलियो, यो गीतको बारेमा अलिकति चर्चा गरौँ होइन? यो गीत कसरी बन्यो, कसरी बनाउने जुन अब सर्जकहरूले होइन उहाँहरूले, अनि यो गीत गाउने अवसर कसरी प्राप्त गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस्। अनि यो गीतको बारेमा पनि समग्र रूपमा। यो उखु गुलियो गीत चाहिँ यस्तो भइदिए, म केही समय ग्याप भएको थियो। मैले गीतहरू गाउँदै लगभग 1-1.5 वर्ष जति नै ग्याप भइसकेको थियो। त्यसपछि म दसैँ अगाडि नेपाल आएँ। हाम्रो यो कोरोनाले गर्दाखेरि अलिकति देश विदेशमा पनि गाह्रो भइरहेको थियो। त्यहाँको बिजनेस डाउन भएको कारणले हामी त एउटा त्यहाँ काम गर्ने मान्छे न हो, आफ्नो जब गर्ने मान्छे। त्यस्तै भएपछि म नेपाल आएको थिएँ। नेपाल आएपछि पहिला पनि सहकार्य गरिरहेको खेम सेन्चुरीजीसँग। अनि उहाँको सिर्जनाहरू विशेष मलाई अति मनपर्ने, उहाँको स्वर, उहाँको सिर्जनाहरूको चाहिँ म एकदमै ठुलो फ्यान दाइ। त्यसपछि विदेशमै हुँदा पनि उहाँसँग गाइसकेका थिएँ। अनि फेरि आएर चाहिँ यति समय ग्याप भयो, अब खेम्जी एउटा गीत गरौँ भन्ने भयो। यहाँभन्दा अगाडिका एकदमै रुनी धुनीका मात्रै भए। अनि सबैले पनि भन्ने, जानुकाजी कति तपाईँ रुनी धुनीका मात्र गीत गाउनुहुन्छ, कतै तपाईँकै जिन्दगीमा यस्तो होइन भन्ने खालका क्वेसनहरू आइसकेपछि एउटा रमाइलो टाइपको गीत गरौँ न त भन्ने मैले प्रस्ताव खेम्जीलाई गरेको थिएँ। अनि उहाँले यो उखु गुलियो भन्ने बनाइदिनु भयो। अनि आदरणीय चन्द्र शर्मा दाईलाई एकदम सम्झिन चाहन्छु। उहाँको गीतहरू सुन्दै आएका थियौँ, मन पर्थ्यो मलाई। अनि दाईसँग एउटा सहकार्य गर्ने पनि ठुलो रहर थियो। उहाँसँग मात्रै नभएर अगाडि पनि धेरै दाईहरू हुनुहुन्छ, जस्तै बद्री बगिन दाईहरू हुनुहुन्छ, रामजी खाँड दाईहरू हुनुहुन्छ। उहाँहरूसँग पनि गाउने ठुलो रहर छ। त्यो समय आएको छ, पक्कै पनि पुरा हुनेछ। अब यो भर्खरै उखु गुलियो चन्द्र शर्माज्यूसँग गर्नुभएको छ होइन, सहकारी गर्नुभएको छ। उहाँसँग गाउने रहर त्यो एउटा पुरा भयो। त्यही सिलसिलामा ल यसरी गरौँ न त भनेर खेम्जीसँग सल्लाह भयो। त्यसपछि चन्द्र शर्मा दाई हामी भेटेर बसेर मिटिङ बस्यौँ, यसरी गरौँ यो गीतलाई भन्ने सबैजनाको चाहिँ पुरा भइसकेपछि यो गीत बन्यो अनि रेकर्ड गराउनु भयो। अहिले त सार्वजनिक गरिसक्नु भएको छ, छोटो समयमा धेरै दर्शकले हेरिसक्नु भएको छ। प्रतिक्रियाहरू कस्तो लिइरहनु भएको छ त? प्रतिक्रियाहरू राम्रै छ दाइ अहिलेसम्म। अब होला हाम्रो पनि केही कमी कमजोरीहरू होला, हामी पनि सबै कुराले पोख्त छैनौँ, कतिपय हाम्रो पनि कमी कमजोरी होला, त्यो पनि औँल्याउनु भयो होला। त्यसमध्ये धेरै दर्शक श्रोताहरूले चाहिँ राम्रो छ भनिदिनु भएको छ होइन। अब उहाँहरूको प्रतिक्रियाले नै हामीले अगाडि केही कमी कमजोरी भएका कुराहरूलाई पनि अगाडि सुधार्ने मौका पाइयोस्, त्यही नै राम्रो छ दाइ। राम्रो प्रतिक्रिया आइरहेछ। पक्कै पनि अब यो अहिले हालसालै एकदम ताजा गीत पनि छ, त्यसैले हामी उखु गुलियो एक टुका हामी सुन्छौँ, दर्शकलाई पनि सुनाउँछौँ। हुन्छ दाइ। रातो बर्को उडेर सपका भेटभा बेला बसौन थपका उखु गुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो। उडेर सपका भेटभा बेला बसौन थपका उखु गुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो। हजुर, धेरै धेरै धन्यवाद। र यति बेला दर्शक महानुभावहरू जसले हाम्रो कार्यक्रम साङ्गीतिक बहस यति बेला हेरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। उखु गुलियो भर्खरै हालसाल बजारमा उपलब्ध भएको छ। जानुका तामाङको पछिल्लो गीती सङ्ग्रहको रूपमा पनि हामीले पाउँछौँ। जसले हेर्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, प्रतिक्रिया दिनुहोला। जसले हेर्नु भएको छैन अवश्य पनि उखु गुलियो हेरिदिनु होला भन्ने हामी पनि आग्रह गर्न चाहन्छौँ।
र नेपाली गीत सङ्गीतसँग सम्बन्धित साङ्गीतिक बहसमा हामी जुटिरहेका छौँ। र अब तपाईँले जुन गीत सङ्गीतको फाँटमा अहिले लागि परिरहनु भएको छ होइन, छुट्टै किसिमको योगदान दिइरहनु भएको छ, झन्डै 40 को हाराहारीमा गीत सङ्गीतहरूमा आवाज सजाइसक्नु भएको छ होइन। यो क्षेत्रमा तपाईँ प्रवेश हुनुमा प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ? प्रेरणाको स्रोतको रूपमा त फर्स्ट अफ अल म मेरै फ्यामिलीलाई, मेरो मम्मी, मेरो दिदी लाई भन्छु, किनभने सानैदेखि मैले गुनगुनाउँदा पनि अझै हौसला दिने, अझै प्रेरणा दिने, राम्रो छ गाऊ सुनाउन एउटा भन्ने खालको, त्यो पनि एउटा हौसलै भन्नु। सो त्यो भन्छु। अनि अर्को होमनाथ कुँवर दाईलाई सम्झिन चाहन्छु। उहाँले मलाई फर्स्टचोटि गीत गाउने अवसर दिनुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यही नै हो। हजुर, अहिले जुन पछिल्लो समयमा पनि तपाईँ आफ्नै नामबाट भनौँ होइन, जानुका तामाङको लोकदोहोरी गीतको रूपमा पनि अहिले बजारमा उपलब्ध भइरहेका गीतहरू धेरै छन् होइन। र तपाईँ आर्थिक पाटोबाट यो साङ्गीतिक क्षेत्रलाई लिनु पर्दाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ? धेरै कलाकारहरूको गुनासो आउँछ कि, त्यसैले पनि हामीले यो प्रश्न उठान गरेका हुन्छौँ होइन। हजुर, अब जहाँसम्म दाइ, अब हुन त मलाई त्यतिका धेरै भूमिका बाँधेर बोल्न त आउँदैन यो विषयमा। हामी पनि एउटा भर्खरको विद्यार्थी हौँ, यो विषयमा त्यति धेरै थाहा नहोला। जहाँसम्म बुझेअनुसार आफूले मिहिनेत गर्दै गर्दा, सरस्वती पुज्दै गर्दाखेरि गीत सङ्गीतलाई लगाम राखेर, जस्तो अब हामी जस्तो घरि विदेश जाने, घरि नेपाल फर्किने, त्यसरी त नहोला दाइ। तर लगाम लाएर आफूले यो गीत सङ्गीत नै भनेर गर्दै जाने हो भने छ त यसमा राम्रै छ होइन। आर्थिक पाटोबाट जे जानुका तामाङले राम्रै भविष्य देख्नु भएको छ, मलाई त्यो लाग्छ दाइ, मेरो बुझाइमा। हजुर हजुर, यसैमा रहेर पनि मजाले आफ्नो जीवन प्रक्रिया अगाडि बढाउन सकिन्छ। अब तपाईँले गाउनुभएको बिचको समयमा होइन, अहिले उखु गुलियोभन्दा अगाडि गाउनुभएको एउटा गीत हामी सम्झिन्छौँ र एक टुक्का हामी पनि सुन्छौँ। हुन्छ दाइ, योभन्दा अगाडि धेरै दर्शक श्रोताले मन पराइदिनु भएको तामी करुवा भन्ने गीत, यसमा पनि खेमसेन चुरेजीले नै गाउनु भएको थियो। रोहित मल्लको सङ्गीत थियो। उहाँहरूलाई सम्झिँदै म गाउन चाहन्छु। अमिलो मन गराउनु पर्दैन, माया दिन डराउनु पर्दैन, तामे करुवा ए करुवा तिम्रो माया गरिदेऊ मलाई सारुवा, ए करुवा तिम्रो माया गरिदेऊ मलाई सारुवा। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तामे करुवा यो गीत केही समय अगाडि बजारमा आएको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ। र अब यो गीत सङ्गीतमा तपाईँ लागिसकेपछि होइन, त्यस्तो कुनै त्यस्ता क्षणहरू छन् बिर्सनै नसक्ने दुःख अनि सुखको क्षण कार्यक्रम साङ्गीतिक बहसमा सम्झिनु पर्दाखेरि? त्यो क्षणहरू सम्झिँदाखेरि त धेरै छन् दाइ। मेरो साङ्गीतिक सुरुवात विदेशबाट भएको, अब सुरुवात नै हो अहिले पनि। हामी त एकदम नयाँ छौँ, भर्खर नै सुरुवात छ, सिक्दैछौँ अग्रज दाइ दिदीहरूकोबाट, उहाँहरूको सुनेर। त्यही पनि अझै सुरुमा अलिकति सम्झिनु पर्दाखेरि चाहिँ दुबईमा एउटा जब गर्थेँ। जब गर्दाखेरि कहिलेकाहीँ एउटा शुक्रबार छुट्टी हुन्थ्यो, अनि छुट्टीको दिन चाहिँ रेकर्डिङ टाइम राखेको हुन्थ्यो हामीले। अनि त्यसमा पनि रेकर्डिङ स्टुडियोभित्र के थियो भने 1 घन्टाको चार्ज पे गरे हुन्थ्यो प्रड्युसरले होइन। त्यो 1 घन्टाभित्रमा हामीले गाइसक्नुपर्ने। अब त्यो भाका, हजुर, त्यो भाका सिकेको पनि हुँदैन र त्यहाँको स्टुडियो जुन रेकर्डिस्टहरूलाई हामीले जसरी नेपालमा बुझाउन सकिन्छ, यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो, मलाई यसरी दिनुहोस्, अथवा त्यसरी बुझाउनु पनि गाह्रो। अनि अर्को कुरा आफ्नो जब र अनि त्यो गीत सङ्गीतलाई दुईटालाई एकै तरिकाले म्यानेज गर्न चाहिँ त्यो एकदमै गाह्रो। एक त छुट्टी त्यो दिन मात्रै हुने, अरू दिन ड्युटी जानुपर्ने, त्यो दिनमा नभई अर्को दिन गर्न नपाउने। अर्को कुरा 1 घन्टाभित्रमा सकाइसक्नुपर्ने। त्यो 1 घन्टामा भाका सिक्दा गाउँदा राम्रो भयो होस् नभए नहोस्, त्यतिमा आफूले जस्तो गाउन सक्यो, नसके अब
छैन। जबरजस्ती पनि त्यो सक्नै सक्नै पर्ने पर्यो। क्या दाइ, त्यो हजुर। त्यो चाहिँ अलिकति त्यो समस्याहरू हजुर। सम्झिन्छु गीत हजुर, सङ्गीतको पिरियडमा अथवा अहिले नेपालमा त त्यो छैन नि त, जति हजुर, समय लाएर नेपालमा त हजुर, रेकर्ड गराउनु पनि भयो होइन। हजुर। त्यो विदेशी भ्यूमा उता काम पनि गर्नु पर्यो, सँगसँगै गीत रेकर्ड गराउँदाखेरिको त्यो हजुर, दुःख। त्यो अनि चाहिँ सुखको क्षण पनि सुखको क्षण यही नै हो दाइ, दुःख सुख चलिरहेछ जिन्दगी, दुःख सुख। गीत सङ्गीतमा लागिसकेपछि कतिको खुसी हुनुहुन्छ त, सुख कतिको त सुखी यही त हो हुनुहुन्छ? दाइ, जस दर्शक श्रोताहरूले आफूले गाएको गीतलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, है त यसरी यति गाउन सक्ने छ, एउटा भविष्य छ, यति गाउन सक्छौ तिमीले, आफूभन्दा ठुलो अग्रज कलाकारले भनिदिँदा, उहाँहरूको माया पाइराख्दा, 2-4वटा गीतहरू भए पनि चलेर सबैले यो जानुका तामाङले गाउनु भएको भनेर भनिदिँदा त्यति नै खुसी छ। आत्मसन्तुष्टि हुन्छ एकदम। हजुर। अहिले त पछिल्लो समयमा यो कोभिड-19ले गर्दाखेरि कुनै पनि कार्यक्रमहरू भएका छैनन् होइन। अहिले अब बिस्तारै सुरु होला। योभन्दा अगाडि कार्यक्रमहरूमा कहाँ पुग्नुभयो त? हुन त तपाईँ विदेशमै बस्नुहुन्थ्यो, तर पनि नेपाल आउँदाखेरि कसरी म्यानेज गरेर पुग्नुभयो कि पुग्नु भएन, कता पुग्नुभयो? नेपालतिर आएर त्यति धेरै हिँडेकै छैन भन्दा पनि भयो दाइ, किनभने बसाइ उताको थियो। अनि उहाँ चाहिँ एउटा यहाँबाट कलाकारहरू जानुहुन्थ्यो, त्यहाँको एउटा स्थानीय कलाकार भनेर चाहिँ हामीलाई इन्भाइट गरे हुन्थ्यो। त्यस्तै दुबईमै चाहिँ छुट्टीको दिन अब कार्यक्रम पर्दाखेरि हामी एउटा स्थानीय कलाकार बनेर चाहिँ गइन्थ्यो प्रोग्रामहरूमा, त्यो पनि कहिलेकाहीँ दाइ जसरी आफूले टाइम म्यानेज गर्न सकेको बेला, नत्र नेपालमा त्यसरी त्यो बसाइ अब थायी रूपमा बल्ल आउनु भएको छ होइन, बस्नु भएको छ। अब कार्यक्रममा चाहिँ जहाँ पनि पुग्नुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा गर्छौँ होइन। हजुर। अनि तपाईँ एउटा छोरी मान्छे होइन, छोरा मान्छे र छोरी मान्छेलाई अझै पनि समाजमा अलिकति फरक तरिकाले हेरिन्छ होइन। कतिको गाह्रो भयो त तपाईँ यो क्षेत्रमा रहनको लागि? मलाई चाहिँ यस्तो दाइ, पहिले त मेरो आफ्नो फ्यामिलीले यी कुराहरूलाई बुझिदिनुहुन्छ, त्यति गाह्रो भएन। अब समाजले के भन्छ भन्ने कुराहरू रह्यो, त्यसमा अब आफ्नो सिधा हिसाबले सिधा तरिकाले त्यो पाटोमा जाँदाखेरि खासै त्यस्तो नराम्रो समस्या आएको छैन तपाईलाई? खासै गाह्रो परेको छैन? छैन। घर परिवारले के भन्नुहुन्छ त अब तपाईँलाई? खुसी हुनुहुन्छ दाइ, मेरो घर परिवारमा त मेरो सबैजना दाइहरू दिदीहरू मम्मी ड्याडी एकदम खुसी हुनुहुन्छ। ठिक छ, राम्रो गर, अझै केही सिक्नुपर्छ, सिकेर गर्नुपर्छ, गीत सङ्गीतको विषयमा केही ज्ञान लिनुपर्छ, राम्रो गर, तिमीलाई जेसमा ठिक लाग्छ त्यही गर भन्नुहुन्छ। अनि यो गीत सङ्गीतमा लागिसकेपछि हुन त लोकदोहोरी कलाकारहरूले त्यति औपचारिक रूपमा सङ्गीतको अध्ययन गर्नुभएको छैन होइन। सर हेर्दाखेरि पनि अध्ययन गर्न पनि खासै आवश्यक छैन, किनकि लोक फेरि टुन अलिकति फरक हुन्छ होइन, मोडर्न टाइपको हुन्छ भनेर भन्नुहुन्छ। तपाईँले अध्ययन गर्नुभएको छ कि छैन त? नै छैन दाइ, मैले गरेको छैन, तर गर्नै पर्दैन भन्ने कुरा चाहिँ होइन दाइ, आवश्यक चाहिँ छ। आवश्यक छ यसमा पनि। हजुर, म पनि अब बरु बसेर यहीँ म सिक्छु, क्लास लिन्छु भन्ने सोचिरहेको छु। अब थायी रूपमा बस्नुभयो भने अध्ययन पनि गर्नुहुन्छ? हजुर, एकदम फरक पर्छ अध्ययन गरेर र नगरेरमा होइन। अब जस्तै हामीले यत्रा गीतहरू गायौँ, अब राम्रो भएकाहरू त कति नै छ र कतिपय गीतहरू पछाडि नै छन् नि त। हजुर। ज्ञान लिएर गरेको र नगरेकोमा धेरै फरक पर्छ दाइ। लोकगीतमा अध्ययन गर्नै नपर्ने भन्ने होइन, यसमा पनि धेरै कलाकारहरूले औपचारिक रूपमा सङ्गीतको अध्ययन गर्नुभएको छैन हामीले देख्दाखेरि पनि होइन। जेस लिन पर्दो रहेछ भन्ने तपाईँको बुझाइ छ? हजुर। अब हामी एउटा गीत सुनौँ तपाईँले गाउनुभएको, त्यसपछि हामी बिस्तारै छुट्टिन्छौँ पनि। मैले गाएको गीत कुन गीत गाउँ त दाइ? तपाईँलाई मन परेको, हुन त तपाईँले आफूले गाएका सबै गीतहरू त्यत्तिकै मनपर्छ होइन? एउटा मेरो एकल गीत थियो, तीजको गीत थियो। हजुर। यसमा पनि हाम्रो सरस्वती सांस्कृतिक म्युजिक प्रालीबाटै गएको थियो, खेम्जीकै लय शब्दको थियो एकल गीत पनि, म त्यही थोरै गाउँछु। झरेर बतास के गरेका होलान् बरै मेरा दाजु भाइ त, झरेर बतास यसपालिको तीजमा पनि जान पाइन माइत। ओए झरेर बतास माइती देशको लाउँछ तासा,
झरेर बतासा माइती देशको लाउँछ तासा। थ्याङ्क यू। एकदम घाँटिनु हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अलिकति चिसो पनि छ त्यसले गर्दाखेरि जे होस् यति बेला दर्शक महानुभावले हेरिरहनु भएको छ साङ्गीतिक बहस जानुका तामाङको साथमा। र अब फेरि पनि हामी तपाईँलाई उहु गुलियोको एकदमै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण युनिटलाई होइन। र तपाईँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रम साङ्गीतिक बहसलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला कार्यक्रम साङ्गीतिक बहस हेर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई के भन्नुहुन्छ? थ्याङ्क यू सो मच दाई। सर्वप्रथम त मनासलु टेलिभिजन दाईलाई, राजकुमार रायमाझी दाईलाई एकदम थ्याङ्क यू सो मच यहाँसम्म आएर केही कुराहरू राखिदिनु टाइम दिनुभयो। र देश विदेशबाट हेर्नुहुने सम्पूर्ण कलाकारदेखि लिएर दाजुभाइ दिदीबहिनी तथा आमा बुवा जति पनि हुनुहुन्छ दर्शक श्रोताहरू, मलाई माया गरिदिनुहुने, हाम्रो गीतलाई माया गरिदिनुहुने सम्पूर्णलाई एकदम धेरै धेरै थ्याङ्क यू सो मच। अबका दिनहरूमा पनि हजुरहरूकै माया साथ सपोर्ट को आवश्यकता छ। त्यही नै हाम्रो सफलता हो। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच। हजुर फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अहिले हामी छुट्टिन्छौँ। हस्, धन्यवाद। हजुर दर्शक महानुभावहरू, आजको साङ्गीतिक बहसमा हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका जानुका तामाङ। आजको साङ्गीतिक बहस तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ। यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुन अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, कार्यक्रम संयोजक प्रकाश बराइली अभिव्यक्ति अनि आजकी पाहुना लोकप्रिय गायिका जानुका तामाङ, हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार। तपाईँको बाँकी यात्रा सफल रहोस्।